नमस्कार। श्री स्वस्थानी परमेश्वरी मातालाई नमन गर्दै आजको एकादशौँ अध्याय पहिलो पुष्पाञ्जलीबाट सुरु गर्न गइरहेको छु। आउनुहोस् श्रवण गर्नुहोस्। कथाको प्रारम्भमा गर्ने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षत फुल लिएर हात जोड्नु र पण्डितले तलको स्तुति पढ्नु। यम वर्मः वरुणेन्द्र रुद्रमरुत स्तुवन्ति दिव्यैस्तवै वेदै साङ्गपद क्रमोपनिषदै गारिन्त्यं सामगाः ध्यानावस्थित तगदतेन मनसा पश्यन्ति योगिनो यशान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तौली सविता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षा मालाकरा वाग्देवी भद्राम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु। श्रोताले एकचित्त भएर कथा सुन्नु। अब सुरु हुन्छ एकादश अध्याय। अथ एकादशो अध्याय। मृगस्थली उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। ताहा उपरान्त सती देवीको प्रत्येक अङ्ग पतन भएर महादेवले चित्त दृढ पार्न नसकी हा सती भन्दै भूमिमा ढली मूर्छा परे। निकै बेरपछि होस आयो र लामो लामो सास फेरि चित्तले सतीलाई नै सम्झी बौलाहा जस्तै जताततै डुल्न लागे। त्यस्ता तरहले महादेव हिँडेको देखि तारकासुर दानवले आफ्ना मन्त्रीगण डाकी भन्यो, हे मन्त्री हो, हेर सतीदेवीको वियोगमा महादेव बौलाहा जस्तै भएर हा सती भन्दै हिँडिरहेका छन्। यसै अवसरमा देवताहरूलाई युद्धमा जितेर इन्द्रको अमरावती हात लाउनु पर्दछ। अब हामीलाई कसैले केही गर्न सक्दैन। अहिले जाओ भनी तत्काल आफ्ना सेनाहरू अघि लगाएर सेनापति र मन्त्री सहित भए लडाईँ गर्न अमरावती गयो। त्यो देखेर देवराज डराई, हे देवता हो, अब हामी यहाँ नबसौँ, किनकि तारकासुरलाई महादेवले वरदान दिनुभएको छ। त त्यसलाई युद्धमा कसैले पनि जित्न सक्दैन। बरु यहाँबाट भागौँ भनी स्वर्गबाट भागी मृगस्थलीमा आएर बसिरहे। त्यसरी देवताहरू स्वर्गबाट भागेपछि तारकासुरले अमरावतीमा अधिकार जमाए। स्वर्ग मर्त्य पाताल तिनी लोकको राज्य भोगेर बस्नु भयो। त्यसपछि श्री महादेवले पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आउनुभयो र देवताहरूलाई देखि साष्टाङ्ग प्रणाम गरी बिन्ती चढाए, हे ईश्वर, अब हजुरसँग मृतक देह छैन, नेत्र खोलेर हेर्नुहोस्। पापिष्ट तारकासुरले हाम्रो अमरावती खोसेर लियो। त्यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी त्योसँग लडाईँ गर्न असमर्थ भई भागेर यहाँ आइबसेका छौँ। अब हाम्रो रक्षा गरी पापिष्ट तारकासुरको संहार गर्नुहोस्। देवताहरूको यस्तो प्रार्थना सुनि महादेवले नेत्र उघारी हेर्नुभयो र सामान्य देवताहरूलाई देखि केही पनि उत्तर नदिई मनले उनीलाई सम्झी हा सती भन्दै त्यहाँबाट हिँड्नुभयो। महादेवले शोक गरेको देखि संसारमा जति जीवात्मा छन् ती कसैले पनि सहन सकेनन्। यस्तै प्रकारले सतीको शोकमा 100 वर्षसम्म महादेव पृथ्वी भ्रमण गरेर हिँडिरहनुभयो। त्यसपछि एक दिन चित्त दृढ गरी महादेवले हेर्दा आफूसित सतीदेवीको शरीर छैन भन्ने जानी अब के गरौँ, कता जाउँ, कसरी शान्ति प्राप्त होला भनी भरिसके धैर्य धारण गरी उत्तर पन्थमा तपस्या गर्न जान्छु भनेर हिँडेको त चित्त दृढ हुन नसके दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरको ब्रह्मपुर भन्ने स्थानमा पुग्नु भएछ। त्यहाँका ऋषिहरू गङ्गा स्नान गर्न गएका रहेछन्। ऋषि पत्नीहरूले महादेवलाई त्यतैबाट जान लागेको देखि आपसुमा कुरा गर्न लागे, हे ऋषि पत्नी हो, हेर ती जान लागेका महादेव हुन सतीदेवी मर्नाले बौला जस्तै भई त्यसै प्रकारले हिँडिरहेका छन्। हाम्रा स्वामीहरू एक भक्त रहनाले र अनेक व्रत उपवास गर्नाले दुर्बल छन्। अत हामीहरूलाई काम भोगमा सन्तुष्ट पार्न सक्दैनन्। यसकारण हामीहरू यिनैका
यिनैका पछि लाम लागेर जाउँ, यति सल्लाह गरी सबै ऋषि पत्नीहरू महादेवका पछि लागेर हिँडे। त्यसरी पत्नीहरू गएको गङ्गामा स्नान गर्न गएका ऋषिहरूले थाहा पाए, खोज्दै गए। निकै पर पुगेपछि बाटोमै भेटेर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरेर ल्याएका? भने तिनीहरूले त्यस्तो भनेको सुनि महादेवले, तिम्रा पत्नीहरू म किन हरण गरेर ल्याउँथे भनी उत्तर दिनुभयो। अनि ऋषिहरूले ती तिम्रा पछि लागेर आएका को हुन् त भनी सोध्यो। अनि महादेवले पछाडितिर फर्केर हेर्दा ऋषि पत्नीहरूलाई देखेर उनीहरूलाई मैले त ल्याएको होइन, कुन्नी किन पछि लागेर आएछन् भन्नुभयो। अनि रिसाएका ती ऋषिहरूले, हे महादेव, हाम्रा पत्नीहरू तिम्रो लिङ्ग देखेर पछि लागेका हुन, अथ तिम्रो त्यो लिङ्ग पतन होस् भन्ने श्राप दिए। तिनीहरूको श्रापले तत्काल शिवको लिङ्ग पतन भयो र त्यसैबाट एउटा ज्योतिर्लिङ्ग प्रकट भएर सम्पूर्ण ब्रह्माण्ड ढाक्न लाग्यो। त्यो देखेर देवता यक्ष गन्धर्व किन्नर आदि श्री विष्णु भगवान कहाँ पुगे बिन्ती गरे, हे ईश्वर महादेवको ज्योतिर्लिङ्ग उत्पन्न भएर समस्त ब्रह्माण्ड ढाक्न लाग्यो। सोही कुरा बिन्ती गर्न आएका हौँ। अब जे गर्नुपर्ने हो तत्काल गर्नु पर्यो। देवताहरूको त्यस्तो प्रार्थना सुन्नासाथ विष्णु भगवान तत्काल त्यहाँ पुगे। त्यो ज्योतिर्लिङ्गलाई अङ्कमाला गर्नासाथ ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखेर समस्त देवता यक्ष गन्धर्व नाग र किन्नर आदिले विष्णु भगवानको अनेक प्रकारले स्तुति गरी आफ्ना आश्रममा गए। अनि त्यही ज्योतिर्लिङ्गबाट प्रकट भई महादेवले ती ऋषिहरूलाई भन्नुभयो, हे ऋषि हो, म निर्दोषलाई व्यर्थमा श्राप देऊ, अत तिमीहरूको पनि वाक्य सिद्ध नहोस् र ब्राह्मणीहरू पनि एकपति मानेर बस्न नसकुन्। यति भनी तारापन्थमा काम, क्रोध, लोभ, मोह छाडी सम्पूर्ण इन्द्रियवादी ब्रह्ममा आफ्ना तिनै नयन मिलाई बडो कष्टपूर्वक तपस्या गर्न लाग्नुभयो। इति श्री स्कन्द पुराण केदार खण्डे माघमा त्यो कुमार अगस्त्य सम्वादे श्री सुस्थानी परमेश्वराय व्रत कथायाम इन्द्रादि देवता मृगस्थली गमनम नाम 11औं अध्याय। उपनयन्तु मङ्गलव सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निभूति दण्डवन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी दोषायम क्षोभरहित ब्रह्माण्ड सन्तु निर्भय पुत्र पुत्रेण सन्तु पुत्रेण सन्तु पौत्रेण निर्धना सदना सन्तु जीवन्तु शरदं शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतधार कथप्रसङ्ग या कुन्दति तुषारहार धवला या शुभ्रवस्त्रा वेतया वीणा प्रदण्ड मण्डितकरा या श्वेत पद्मसना या ब्रह्मच्युत शङ्कर प्रभृति विधैर्वै सदा वन्दिता सामं पादु सरस्वती भगवती निषेध जडे पाहा कायिनी वाचा मनसञ्जर्वा बुद्धात्मना वा प्राकृति स्वभावत कर्मेदत सकलं परस्मै नारायणेति समर्पयत। आजको 11औं अध्याय यही समाप्त हुन्छ। हवस् त, धन्यवाद, नमस्कार।